अध्यक्ष श्री भोलनाथ दाहालज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष राप्रपा नेपालको केन्द्रीय सदस्य इनु अधिकारीज्यूलाई म आसनग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बद्रीप्रसाद घिमिरेज्यूलाई म अतिथि आसनग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। गाविस सचिव शक्तिराज रेग्मीज्यूलाई म आसनग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यहाँ एरेना टेलिभिजनका पत्रकार साथी त्यसै गरी कोशी सम्मानका पत्रकार साथीहरूलाई म आसनग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म यस क्याम्पसमा छात्रवृत्ति कोष अक्षय कोष स्थापना गरिदिनु हुने विजय लोहनीज्यूलाई म आसनग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मौन धानको कार्यक्रम छ, तपाईँ सम्पूर्ण महानुभावलाई यथास्थानमा उठेर मौन धानमा सरी भइदिन म अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्छु। यो पानसमा बत्ती बाली उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साधारण सभा एवं इन्भेटर हस्तान्तरण कार्यक्रमका सभानायकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व जलस्रोत मन्त्री, पूर्वका नक्षत्र आदरणीय दाई ज्ञानेन्द्र बहादुर कार्कीज्यू, डाइसमा आसीन हुनुहुने सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निम्ति उपस्थित हुनुहुने आजीवन सदस्यहरू, पदेन सदस्यहरू र सिफारिस सदस्यहरू र उपस्थित विद्यार्थी भाइ बहिनीहरू र पत्रकार मित्रहरू, आज हामी सप्तकोशी बहुमुखी क्याम्पसको चौथो साधारण सभाको उद्घाटन समारोहमा उपस्थित सरिक भएका छौँ। यो सप्तकोशी बहुमुखी क्याम्पस स्थापना गर्दाखेरि हामीले यहाँ प्लस टू सञ्चालन भइरहेको थियो र यो प्लस टूबाट 10 वर्षसम्म पास गरेर बाहिर अन्यत्र गएर अध्ययन गर्न नपाइकन घरैमा आर्थिक अवस्थाले बसिरहेका विद्यार्थीहरूको अवस्थालाई हेरेर महेन्द्रनगर, प्रकाशपुर र भरोल र उदयपुर जिल्लाको ठोक्सिला गाविस र धनकुटाको मैना बहिनी गाविसलाई मध्यनजर राखेर हामीले यो क्याम्पसको स्थापना गरेका हौँ। र यो क्याम्पस स्थापना गर्दाको अवस्थामा हामीले महेन्द्रनगरमा रहेका सम्पूर्ण राजनीतिक दलहरूको एउटै
उद्देश्य मात्र के थियो भने यस क्याम्पसलाई बीएड सम्म मात्रै सीमित नगरिकन हामीले यसलाई युनिभर्सिटीको समेत मनसाय राखेर हामीले त्यो अवस्थामा यस क्याम्पसलाई सञ्चालन गर्न गइरहेका छौँ। त्यस्तै मयूरमावि पूर्व विद्यार्थी समूहबाट 43,915 बराबरको पुस्तक तथा यस क्याम्पसकामा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान, उद्योग वाणिज्य सङ्घबाट एक विद्यार्थीलाई लाग्ने सम्पूर्ण अध्ययन शुल्क स्थापना कालदेखि नै सहयोग प्राप्त भइरहेको छ। विगतमा रहेको अधुरो अक्षय कोषको उद्देश्य प्राप्त गर्नका लागि आजीवन सदस्यता वितरण गरिएको, साथै नयाँ आजीवन सदस्यता 58 पुर्याइ हालसम्म कुल 75 आजीवन सदस्य राखिएको छ र यसको लक्ष्य भनेको हामीले 1,000 अक्षय कोषको सदस्यता बनाउने हामीले एउटा सोच राखेका छौँ। विगतमा रहेको अधुरो अक्षय कोषको उद्देश्य सुनसरी रामधुनी सामुदायिक वन उपभोक्ता समूह मैनर 7 दोभानबाट रु 18,500 बराबरको फर्निचर र रु 50,000 नगद सहयोग प्राप्त भएको छ। भरोल गाविस वान नम्बर 1 निवासी शिव बेकरीका प्रोपराइटर मनोज शाह सोनारद्वारा छात्रवृत्ति स्वरूप रु 1,000 विद्यार्थीलाई 4,000 उपलब्ध भएको छ। सप्तकोशी बहुमुखी क्याम्पस प्राध्यापक सङ्घद्वारा रु 10,300 बराबरको प्लास्टिकका कुर्सी थान 20 प्राप्त भएको छ। श्रीबहादुर रायमाझी र उहाँकी बहिनी सुशीला रायमाझीबाट रु 11,000 बराबरको कार्यालयमा कुर्सी 2 थान प्राप्त भएको छ। स्वागतम बचत तथा ऋण सहकारी संस्थाले मन 2बाट खानेपालीका निम्ति 7,800 बराबरको 1 थान ट्युबवेल हालसाले यी जडान गरिदिनु भएको छ। नेपाली काङ्ग्रेस गाउँ इकाई समिति महेन्द्रनगरद्वारा रु 25,480 बराबरको पुस्तक पाठ्य पुस्तक प्राप्त गरिएको छ। जीविस सुनसरीबाट द्वारा कक्षा कोठा मर्मतका लागि रु 2,00,000 अनुदान सहयोग प्राप्त भएको छ। पाइला पाइलामा उहाँको सहयोग रहिरहेको हुनाले र हामी पुनः उहाँलाई अहिले क्याम्पस प्रमुख नहुनु भएकोले पनि फेरि पुनः तपाईँ यही क्याम्पसमा फर्केर तपाईँको बाल्यकालमा पढेको विद्यालय पनि यही, तपाईँको शिक्षा हासिल गर्नुभएको पनि यही ठाउँ र तपाईँ धुलो माटोमा खेल्नुभएको पनि यही ठाउँ हो। त्यसैले तपाईँले पुनः फेरि क्याम्पस प्रमुख भएर फर्किदिनुहोस् भन्ने कुराहरू राख्दै यहाँहरू सबैलाई स्वागत गर्दै बाँकी समय अरू कुराहरू राख्ने जमर्को गर्दै यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। महेन्द्र माविका कोही प्रतिनिधिलाई म हुनुहुन्छ भने आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। अब योभन्दा पछाडि मन्तव्यको कार्यक्रम रहेको छ, मन्तव्य राखिदिनु हुन यसै क्षेत्रका प्रधानाध्यापकहरूको प्रतिनिधित्व गर्दै श्री म बालकृष्ण अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। सादर नमस्कार एवं नेपालको राष्ट्रिय जागरण र एकताको प्रतीक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय महानुभावहरू, मैले सुनेको थिएँ हाम्रा प्रमुख अतिथिज्यू ज्ञानेन्द्र बहादुर कार्कीज्यू, उहाँ विलक्षण प्रतिभाका हुनुहुन्छ, साह्रै शिक्षा प्रेमी र विकास प्रेमी हुनुहुन्छ भनेर सुनेको थिएँ। मलाई यथार्थ लाग्यो, 2 दिन अगाडि उहाँसँग भेट भएपछि मलाई वास्तवमा मैले सुनेको कुरो सही जस्तो लाग्यो। मैले 2-4 हामी साथीहरूको बिचमा मैले आफ्नो विद्यालयको छोटो 1 मिनटमा मैले समस्या राखेँ, उहाँले तुरुन्तै त्यसलाई आत्मसात गरेर राष्ट्र विकास स्वयंसेवक सेवा बालुवाटार काठमाडौँमा फोन गरेर कोशी माध्यमिक विद्यालयलाई रु 50,000 रुपियाँ उपलब्ध गराउन निर्देशन गरिदिनु भएको छ र त्यो पक्कै केही दिनमा प्राप्त हुने कुरा मलाई सूचना पनि आइसकेको छ। यसै गरी विद्यालयलाई एउटा माध्यमिक तहको दरबन्दी उपलब्ध
गरारे छाड्ने उहाँले प्रतिबद्धता अटोट व्यक्त गर्नुभएको छ। उहाँको यो सदा सहायताप्रति म सिंगो कोशी माध्यमिक विद्यालय परिवारका तर्फबाट हार्दिक आभार प्रकट गर्दछु। र अन्त्यमा यस चौथो साधारण सभा सफलतापूर्वक सम्पन्न होस्, यसका क्याम्पसले रहेका भावी रणनीतिहरू योजनाहरू कार्यान्वयन गर्नका लागि सबै पक्षबाट साथ सहयोग र समर्थन मिलोस्, यही सदिच्छा व्यक्त गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। यसै क्याम्पसका प्राध्यापक सङ्घका सभापति दैवप्रसाद खतौडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी म धेरै कुरा राख्दिनँ, सप्तकोशी बहुमुखी क्याम्पस अहिले कुन अवस्थामा गुज्रिरहेको छ र के जटिलताभित्र पनि हामीले शैक्षिक गुणस्तर कायम राख्न प्रयत्न गरिरहेका छौँ, छोटा कुरा राखेर म जान चाहन्छु। सप्तकोशी बहुमुखी क्याम्पस यो सरलार्थी क्याम्पसको रूपमा हामीले क्याम्पस सञ्चालन गरिरहेको समय बिताइरहेका छौँ। शैक्षिक गुणस्तरको खोजी गरिरहँदा भौतिक अभावका बावजुद पनि शैक्षिक व्यवस्थापन गर्न हाम्रा सम्पूर्ण प्राध्यापक साथीहरू एकजुट भएर लागिरहनु भएको छ र सम्भवतः ग्रामीण क्षेत्रको क्याम्पसको परिवेशमा क्याम्पसको नतिजा सबभन्दा उच्च रहेको छ। यस अर्थमा विभिन्न अप्ठ्याराका बिच पनि हामीले शैक्षिक सन्तुष्टि लिनुपर्ने बाध्यता रहेको छ। आज यस चौथो साधारण सभामा म के अनुरोध गर्न चाहन्छु भने केही अर्थमा खुसी जागेको छ, अब चाँडै हाम्रो क्याम्पसको जग्गा हुँदैछ, चाँडै भवन होला, भौतिक विस्तार होला र यसो भएमा अझै गुणस्तरीय शिक्षा प्रदान गर्दै एउटा महेन्द्रनगरको शैक्षिक आलोकलाई अगाडि बढाउन हामी प्रयत्न गर्नेछौँ भन्ने कुरामा आज हामी सबैले खुसी हुनुपर्ने अवस्था आएको छ। यस क्याम्पस सञ्चालनका क्रममा देखिएका कमी कमजोरीहरू र अप्ठ्याराहरूलाई यहाँका सम्पूर्ण प्रबुद्ध र शैक्षिक वर्गहरूले, शिक्षाप्रेमी महानुभावहरूले एक थलोमा रहेर हातमालो गरेर अन्तर्क्रिया गरेर कसरी यसलाई अगाडि बढाउनु पर्छ यो विषयमा चिन्तनशील रहिदिन हुन र यसको दिगो विकास र स्थापनाका लागि प्रयत्न गरिदिन हुन यहाँ उपस्थित सम्पूर्णमा म सप्तकोशी बहुमुखी क्याम्पस प्राध्यापक सङ्घको तर्फबाट विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। यसपछि यस क्याम्पसको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिन हुन म क्याम्पस प्रमुख रोहिणी प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। म चाहिँ हाल यस सप्तकोशी बहुमुखीको क्याम्पस प्रमुख, तर यस सप्तकोशी बहुमुखी क्याम्पस त भनियो तर बाहिरबाट कोही पाहुनाहरू आएर घुम्नु भयो भने न त राम्रो बोर्ड नै छ, न राम्रो ब्यानर छ, न जग्गा छ, न भवन छ, खोइ कहाँ छ सप्तकोशी बहुमुखी क्याम्पस? आज सुत्दै जाँदा 6-7 वर्ष बितिसकेछ, सुनेको थिएँ देवताहरूमा ठुला देवता महादेव अरे, टिचरका ठुला देव टिचर हेड टिचर अनि प्राध्यापकहरूका ठुला प्राध्यापक क्याम्पस प्रमुख। हुन त म ठुलो हुँ भन्ने खोजेको होइन, कहिलेकाहीँ एजुकेसन फ्याकल्टीकै भए पनि म कमर्सतिर नै पढाइदिन्छु र बेला बेला अर्थशास्त्रमा पनि जाँदा त्यहाँ अर्थशास्त्रमा अर्थ हुँदो रहेछ अनि अर्थ चाहिँ भूमिसँग जोडिएको हुँदो रहेछ, तर हाम्रो क्याम्पसमा ती दुवै कुरा जोडिन सकेका छैनन्। यो दुःख लागेको छ, त्यही भएर एउटा हाम्रो डेलिगेसन टोली अर्थशास्त्रमा उपयोगिता भन्ने कुरा हुन्छ, उपयोगिता ह्रास नियम पनि हुँदो रहेछ, मैले यहाँ सिँचाइको जग्गा देखेँ त्यो एकदम उपयोगविहीन भएर रहिरहेको अवस्थामा एउटा डेलिगेसन हाम्रो गयो र सिँचाइ मन्त्रीलाई भेटेर उहाँ मार्फत स्थलगत भ्रमण पनि गराइयो, निरीक्षण पनि गराइयो। यस्तै कुरा छ, मैले कक्षामा विद्यार्थीहरूलाई पश्चिममा दसैँमा देउपा जस्तो भइस भने चाहिँ एकचोटि सिँचाइ मन्त्री जस्तो दीपक गिरी जस्तो हुन सक है भन्न सकिरहेको छुइनँ। मैले एकचोटि भारतीय प्रधानमन्त्री मोदी आइरहेथे, मैले रामायणमा सुनेको थिएँ लक्ष्मण शत्रु विद्वान
छ भने पनि शत्रु त हैन विद्वता हेर मोदीले भने जो बिना मागे परोसे उसे मा कहते नेता मन्त्री भनेको कुनै ठाउँ वा क्षेत्र वा जिल्लाको होइन उ त सारा प्रदेश र राज्यको हुनुपर्छ तर विडम्बना कोही आफ्नै हुँदा हुँदै पनि आफ्नै जस्ता हुँदैनन् जो आफ्नो क्षेत्र जो आफ्नो जिल्ला नपनि सहयोग गर्दै हिँड्छ त्यो वास्तवमा सच्चा नेता कहलाउँछ अनि त्यो ज्ञानेन्द्र बहादुर कार्की कहलिन्छ अबका केही दिनमा मानेर विद्यार्थीहरूलाई तिनीहरूको क्याम्पस निर्माण स्थल व्यवस्थापनकर्ता ज्ञानेन्द्र बहादुर कार्की जस्तो बन भन्न सक्नु त्यसमाथि इँटमाथि इँट थप्ने यहाँका चन्दादाता समाजसेवीहरू जस्तो बन भन्न सकुँ म यस गरिबका दाहिने हात आदरणीय दिदी भाउजू विजयाल होनी बनेस भन्न सकुँ करुणामयी माता कमलादेवी पौडेल जस्तै बन भन्न सकुँ धन्यवाद मैले धेरै समय लिइसकेकै मैले मेरो बोल्ने कुरा भुले जस्तो लाग्यो तसर्थ म यस क्याम्पसको गत 2 वर्षको आर्थिक प्रतिवेदन साथै आगामी 73-74 सालको अनुमानित बजेट प्रस्तुत गरिदिनु हुन म यस क्याम्पस स्थापना कालदेखिकै कर्मचारी यसका क्याम्पसका आजीवन सदस्य र सञ्चालक समिति सदस्य श्री बहादुर खड्काज्यूलाई मञ्चमा हार्दिक आह्वान गर्दछु धन्यवाद जय सप्तकोशी आज यस क्याम्पसको स्थापना कालदेखिका कुराहरू त यहाँहरू समक्ष आइसक्यो आर्थिक सम्बन्ध यो कसरी आर्थिक विषयवस्तुमा कसरी यो चलिरहेको छ भन्ने कुराहरूको सन्दर्भमा यस क्याम्पसको गत 2 वर्ष यो त अहिले चालु वर्ष भयो गत 2 वर्ष 71-72-73-74 आर्थिक प्रतिवेदन म प्रस्तुत गर्ने गइरहेको छु तत्पश्चात 73-74 अनुमानित बजेट पनि यहाँहरू समक्ष सञ्चालक समितिले अनुमोदन गरेको र लेखा परीक्षकले लेखा परीक्षण गरी पेस गरेको प्रतिवेदन म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु 71-72 प्राप्ति भुक्तानी प्राप्ति विवरण विराटलक्ष्मी विकास ब्याङ्क चल्तीमा 3,12,106.82 रुपियाँ विराटलक्ष्मी विकास ब्याङ्क मुद्दती जो विद्यालयले सुरुमा खाता खोल्दाखेरि राखिएको डिपोजिट हो त्यो 6,50,000 विराटलक्ष्मी विकास ब्याङ्क मुद्दती छ इन्द्रलोहनी छात्र स्मृति छात्रवृत्ति अक्षय कोष 2,02,202 विराटलक्ष्मी अक्षय कोष यहाँ 1,25,00,000,000 टार्गेट राखेर यस क्याम्पसका सञ्चालक समिति अभिभावकहरूले सङ्कलन गर्ने लक्ष्य राखेर सङ्कलन गर्नुभएको रकममा हाल 2,40,000 लगभग पुगेको छ र यो पैसा चाहिँ हामीले यहाँ अहिले मैले सुनाउनु पर्दा अक्षय कोषमा 20,000 मात्र छ किनभनेदेखि यो पैसा 2,00,000 बाँकी पैसा यो तलब खाने सन्दर्भमा क्याम्पस सञ्चालन गर्ने क्रममा सापट्टी स्वरूप चलाएको म जानकारी गराउँछु यो सापट्टी स्वरूप चलाउने रकम गाविसबाट आउने बित्तिकै हामीले त्यसलाई भरपुर गर्ने गरेका छौँ अब यो साल असार मसान्तमा हामीले त्यो रिटर्न गर्न सकेका छैनौँ अब यो 73-74 त्यो रिटर्न भइसकेको छ आगामी उसमा त्यो देखिनेछ अहिले अक्षय कोषमा 20,000 मात्र छ मोडल ब्याङ्क चल्ती इटरीमा 1,418 पैसा छ राष्ट्रिय वाणिज्य ब्याङ्क इनोभामा 5,166 अब यो फर्सद भइसकेको कुरा छ हाम्रो पूर्व क्याम्पस चिप काजमा जाँदाखेरिको फर्सद रकम 7,222 रुपियाँ त्यो फर्सद भएर यो सालमा फर्सद भएको देखिन्छ अहिले उहाँकै 71-72 उहाँकै उसमा जिम्मा देखिएको छ लेखापाल जिम्मा
33,906.17 rupees. स्थानीय अब स्थानीय गाविसबाट अनुदान प्राप्त 6,00,000. बैंक ब्याज माथि उल्लेखित यो गति खातामा राखिएका ब्याजहरूबाट प्राप्त भएको छ 82,745.41. साधारण सभा सदस्य शुल्क 58,300. आजीवन सदस्य शुल्क 22,000. यो सालमा प्राप्त भएको क्याम्पसको आन्तरिक आय भन्नाले शुल्क सम्बन्धीका कुरा. प्रवेश शुल्कमा 2,68,500. मासिक पढाइ शुल्कमा 9,42,200. क्याम्पस सुधार शुल्कमा 67,800. आन्तरिक परीक्षा शुल्कमा 35,800. पुस्तकालय धरोटी 19,800. विद्यार्थी कल्याण शुल्क 50,600. प्रवेश फारम 13,200. अक्षय कोष 17,900. परिचय कार्ड 6,800. अतिरिक्त क्रियाकलाप 41,000. पुस्तकालय शुल्क 67,800. स्थानान्तर प्रमाणपत्र 2,100. विविध 71,110. जम्मा आन्तरिक शुल्क 16,04,610 गरी लेखा परीक्षक सहयोगबाट यहाँ लेखा परीक्षण गर्दाखेरिको के हुन्छ भने उनीहरूको दस्तुर अनुसार प्रत्येक वर्षको 10,000 उनीहरूले पारिश्रमिक लिँदा रहेछन् न्यूनतम. यहाँ 4 वर्षको लेखा परीक्षण गरेको थियो पहिलेको, त्यो 4 वर्षको लेखा परीक्षणमा 40,000 उहाँले खर्च जनाएर 20,000 मात्र लिनुभयो र 20,000 उहाँको तर्फबाट क्याम्पसलाई सहयोग भनेर 20,000 प्रदान गर्नुभयो. लेखा परीक्षण शुल्कमा 40,000 खर्च भएको कुरा यता खर्चपट्टि आउँदैछ र यसरी 20,000 लेखा परीक्षकबाट प्राप्त भएको हुनाले जम्मा आम्दानी 36,19,658.58. महेन्द्र माध्यमिक विद्यालय पूर्व विद्यार्थीबाट प्रतिनिधित्व गर्दै नारायण अधिकारीज्यूलाई म आसनको लागि हार्दिक अनुरोध गर्दछु. त्यसै गरी राप्रपाका अध्यक्ष, त्यसै गरी म राप्रपाका अध्यक्ष लालबहादुर टिगेलाज्यूलाई म स्टेजमा यी अतिथि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु. योभन्दा पछाडि म यो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि आजीवन सदस्यहरूका तर्फबाट दिल्ली कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु. धन्यवाद मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा. र म भूमिका नबाधिकन के भन्न चाहन्छु भने यो शिक्षा म सानो छँदा पनि यो महेन्द्रनगरमा पुरानो विद्यालय र धेरै अगाडि स्थापना भएको विद्यालय र अहिले जनसङ्ख्याको वृद्धि दर हेर्दै जाँदा यो ठाउँमा बहुमुखी क्याम्पसको आवश्यकता महसुस गरेर स्थापना गर्नुहुने अग्रजहरूलाई धन्यवाद दिन चाहन्छु. र मलाई पनि यो क्याम्पस स्थापना भइरहँदा या बाबुराम दाई र खगेन्द्र सरले केही सहयोग गर भनेर धेरै अगाडिदेखि भन्दै गर्नुभएको थियो र मैले म सङ्घ संस्था मार्फत पनि अलिअलि सहयोग गर्ने जमर्को गर्दै गर्दा मैले बाबुराम दाई र खगेन्द्र सरको आग्रहलाई हार्न नसकिकन योभन्दा 3-4 वर्ष अगाडि मैले पनि एउटा विद्यार्थीलाई पढ्नको लागि केही सहयोग गर्ने अवसर प्राप्त गरेका थिएँ. त्यही त्यस पछाडि खगेन्द्र सरले होइन यो लाइब्रेरी पनि सुरु गरेका छौँ यसलाई पनि केही सहयोग गर्नुहोस् भन्नुभएको थियो. त्यतिखेर पनि मैले हुन्छ सर मैले सकेसम्म सहयोग गरौँला भनेको थिएँ र अहिले पनि यो पुरानो एउटा नाता सम्बन्ध रहँदा रहँदै यो सदस्यता पनि तपाईँहरूले दिनुभएको छ र बाजुन्जेल यो क्याम्पसमा म पनि सदस्य भएको एउटा गौरवान्वित भएको हुनाले भोलिका दिनमा यो अवसर भएछ र यो यो भगवान्ले मलाई पनि सधैँ चलायमान बाजुन्जेल चलायमान बनाएछन् भने म यो तपाईँहरूको आग्रहलाई अन्य सहयोगको लागि पनि स्वीकार गर्दै र आजको यो कार्यक्रमको सफलताको कामना गर्दै म मेरा भनाइ यही अन्त्य गर्छु. धन्यवाद. अब योभन्दा पछाडि हाम्रो छात्रवृत्ति वितरणको कार्यक्रम रहेको छ. यो छात्रवृत्ति इन्द्रमोहनी छात्रवृत्ति यो यहाँ रहेको छात्रवृत्ति हामीले गरिब तथा जेनदार विद्यार्थीलाई वितरण गरेछौँ र यो छात्रवृत्ति यहाँ म विद्यार्थी भाइ बहिनीको नाम वाचन गर्नेछु र यसलाई प्रदान गरिदिनुहुन्छ
प्रदान गरिदिनको लागि म यसै छात्रवृत्ति कोष स्थापना गरिदिनु हुने विजय लोनी रिजाल जुलाई वितरण गर्दिन आग्रह गर्दै यो कार्यका लागि सहयोग गर्दिन म क्याम्पस चिफ सरलाई अनुरोध गर्छु र यो छात्रवृत्ति लिनका लागि म कमल चन्द्र रागी त्यसै गरी सबिना खड्का आसमा राई निर्मला श्रेष्ठ चित्त प्रसाद लामिछाने भरत राज राई उहाँहरूलाई हामी इन्द्रमोहनी छात्रवृत्ति प्रदान गर्ने निर्णय गरेको छ क्याम्पसले र यो वितरण गर्दिन म विजय लोहनी हरिजालजुलाई हार्दिक अनुरोध गर्दछु आसमा राई निर्मला श्रेष्ठ चन्द्र प्रसाद लामिछाने भरत राज राई कृपया जोरदार तालीले सहयोग गर्न म अनुरोध पनि गर्दछु तालीले सहयोग गरिदिन म अनुरोध गर्दछु इन्द्रलोनी छात्रवृत्ति अक्षय कोषबाट यो प्रदान गरिरहेको छ धन्यवाद अब योभन्दा पछाडि आफ्नो मन्तव्य राखिदिनका लागि म यसै छात्रवृत्ति कोषकी संरक्षक विजय लोहनजुलाई यहाँ स्टेजमा निम्त्याउन चाहन्छु यस कार्यक्रमका विशिष्ट अतिथि श्री पूर्व मन्त्री श्री दिल्ली सीताराम मेघराज्यू यस कार्यक्रमका क्याम्पस प्रमुख श्री अच्युत भट्टराईज्यू राप्रपा नेपालको केन्द्रीय सदस्य श्री इन्दु अधिकारीज्यू भूतपूर्व क्याम्पस प्रमुख श्री खगेन्द्र मेलवालज्यू विभिन्न पार्टी दलबाट आउनुभएका पार्टी प्रमुखज्यू यस क्याम्पसका आदरणीय शिक्षकज्यूहरू समाजसेवी बुद्धिजीवी साथै यस क्याम्पसमा अध्ययनरत मेरा प्यारा भाइ बहिनीहरू राजनीति गर्नु तरिका हुन्छ तौल हुन्छ राजनीति त गरौँ तर आफ्नो ठाउँमा गरौँ शिक्षा र स्वास्थ्य क्षेत्रमा कहिले पनि राजनीति नगरौँ भन्दै म आदरणीय भूतपूर्व मन्त्रीजीसँग अझै पनि म धेरै धेरै आश गरेको क्याम्पसलाई फलाउने फुलाउने र आफ्नो जग्गा बनाउने आफ्नो जग्गामा आफ्नो भवन बनाउने सपना हामी सबैजनाको सपना साकार पार्ने हुन्छ भन्ने आग्रह गरे यो क्याम्पसको उन्नति प्रगतिको शुभकामना दिने मेरा शब्दहरू यी टुङ्ग्याउँछु धन्यवाद रत बहिनीलाई शिव बेकरीका प्रोप्राइटर मनोज शाह सोनारले छात्रवृत्ति अर्थात् एक वर्षभरिको पैसा तिरिदिने भन्नुभएको छ जेहेन्दार विद्यार्थीलाई तिरिदिने यो छात्रवृत्तिको चेक प्रदान गर्छु भन्नुभएको छ म उहाँलाई स्टेजमा बोलाउँदछु शिव बेकरीका प्रोप्राइटर मनोज शाह सोनारलाई र बहिनी अनु श्रेष्ठलाई यो लिइदिनका लागि म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु कृपया जोरबार तपाईँले उहाँलाई स्वागत गरौँ धन्यवाद सुनसरी जिल्ला मैदानगर गाविस वार्ड नम्बर 2 चकरघटीमा विक्रम सम्बत 2067 सालमा स्थापित सप्तकोशी बहुमुखी क्याम्पसमा शिक्षाशास्त्र संकाय दोस्रो वर्षमा अध्ययनरत छात्रा महेन्द्रनगर 4 निवासी सुश्री अनुश्रेष्ठलाई भरोल गाविस वार्ड नम्बर 1 निवासी शिव बेकरीका प्रोप्राइटर मनोज शाह सोनारबाट निज छात्राको पढाइ प्रगति उत्कृष्ट चाहनालाई आत्मसात गर्दै आर्थिक सहयोग बापत रु 4,000 अक्षय रुपियाँ 4,000 मात्र प्रदान गर्नुभएकोले उहाँलाई सधन्यवाद यो प्रशंसा प्रदान गरिएको छ श्री रोहिणी भट्टराई क्याम्पस प्रमुख सदस्य सचिव सप्तकोशी बहुमुखी क्याम्पस माननीय ज्ञानेन्द्र बहादुर कार्की प्रमुख अतिथि व्यवस्था विकास संसद सदस्य तथा पूर्व जलस्रोत मन्त्री श्री भुवना दाहाल अध्यक्ष सञ्चालक समिति सप्तकोशी बहुमुखी क्याम्पस यो दिनका लागि म प्रमुख अतिथिलाई अनुरोध गर्छु यसलाई पछाडि हामी आजीवन सदस्यहरूलाई प्रमाणपत्र वितरणको कार्यक्रम राखेका छौँ महेन्द्रनगर 2 चकरघटी सुनसरी स्थापना 2067 सुनसरी जिल्ला महेन्द्रनगर गाविस वार्ड नम्बर 2 चकरघटीमा विक्रम सम्बत 2067 सालमा स्थापित सप्तकोशी बहुमुखी क्याम्पसको क्याम्पस सभाको आजीवन सदस्य हुनुभएकोले तपाईँ श्री भुवनाथ दालजुलाई भविष्यमा यहाँको रचनात्मक सहयोगको अपेक्षा साथ यो प्रमाणपत्र प्रदान गरिएको छ श्री रोहिणी भट्टराई क्याम्पस प्रमुख सदस्य सचिव सप्तकोशी बहुमुखी क्याम्पस माननीय ज्ञानेन्द्र बहादुर कार्की प्रमुख अतिथि व्यवस्थापिका संसद सदस्य तथा पूर्व जलस्रोत मन्त्री श्री भुवना दाहाल अध्यक्ष
संचालक समिति सप्तकोशी बहुमुखी कैंपस अनुरोध करते ली दिन का भुवननाथ दाहाल अनुरोध कर आफ्नो मन्तव्य राखिदिनु हुन सबै राजनीतिक दलको प्रतिनिधित्व गर्दै यहाँ मैदानगरमा हुनुभएका सबै राजनीतिक दलको प्रतिनिधित्व गर्दै नेकपा एमालेका उपाध्यक्ष वीरबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्छु र यस सन्दर्भमा धेरै मित्रहरूले जग्गा दिने पहल गर्नुभयो तर किन उहाँहरूले स्वीकार्न सक्नु भएन व्यवस्थापन समिति एवं क्याम्पस सिफहरूले उहाँहरूले आसेर लागिरहेछ र त्यो हुँदाहुँदै पनि महेन्द्रका चार निवासी त्यहाँका नागरिक त्यहाँका स्थानीयवासीहरूले क्याम्पसको दर्ता गराउने समय बितिसकेको छ चाँडै गर्नुपर्नेछ चा, 10 कठा जमिन नम्बरले उपलब्ध गराउनुपर्छ भनेर उहाँ आतुर भएर लाग्नुभयो र त्यस घडीमा महेन्द्रनगर चार निवासीहरूले एउटा माहौल सुरुवात गरेको थियो ठिक छ हामी क्याम्पस यदि बन्छ त्यसको समस्या छ भने हामी 10 कठा नम्बरी जग्गा दिनेछौँ र त्यसको साथसाथै यदि क्याम्पस निर्माण हुन्छ भने 20-25 लाख हामी नगद पनि लिन्छौँ भनेर त्यहाँ बसेर हामी छलफल गऱ्यौँ दिनु हुन सम्पूर्ण पदेन सदस्यहरूबाट प्रतिनिधित्व गर्दै भगेन्द्र डागेज्यूलाई हार्दिक अनुरोध गर्छु क्याम्पसलाई जग्गा प्राप्त गर्ने सन्दर्भमा त्यो एउटा छनौट समितिको सदस्यको पनि नाता र यो क्याम्पस स्थापना कालको त्रिभुवन विश्वविद्यालयमा गएर क्याम्पस स्वीकृति गराउने सन्दर्भमा तत्कालीन उच्च माविको अध्यक्षको नाताले मैले पनि त्रिवेणीमा तत्कालीन डेन सरले एउटा जिज्ञासा राख्नुभयो तपाईँहरू क्याम्पस त लाँदै हुनुहुन्छ तपाईँहरूसँग भौतिक पूर्वाधार केही छ छैन भन्दाखेरि मलाई त के लाग्यो भने अब हामी क्याम्पस जान गर्दैछौँ यहाँ भोटानाङ्गा बाढी पीडित जनताका छोराछोरीहरूलाई टाढा गएर पढ्ने क्षमता छैन यहाँबाट उत्पादन जनशक्ति यो शिक्षा क्षेत्रबाट उत्पादित जनशक्तिले यो देश चलाउन सक्ने सामर्थ्य भएका मान्छेहरू छन् केही बुद्धिजीवीहरूसँग हामीले काठमाडौँमा जुन ढङ्गले डेलिगेसनका रूपमा गयौँ या क्याम्पस स्वीकृतिका सन्दर्भमा गयौँ यो क्याम्पसलाई सहयोग गर्ने अहिले पनि बुद्धिजीवी महानुभावहरू हुँदै हुनुहुन्छ वाद विवाद प्रतिरोधात्मक कुराहरू एक अर्काले चाहिँ विकास निर्माणका कुरामा राजनीति गर्ने कुराहरूलाई त्यागौँ राजनीतिभन्दा माथि उठेर यो क्याम्पसलाई कसरी स्थानान्तर गर्न सकिन्छ भूमि र यो भूमि स्थानान्तर गरिसकेपछि भौतिक संरचना बन्ने कुरामा हामीले दाताहरू खोज्नुपर्ने आवश्यकता छ त्यस कारणले यसमा विमतिका कुरा हामीले दिए थियौँ तर लिएनन् भन्ने कुरा चाहिँ नगर्दिन म आग्रह पनि गर्छु थालित्व होस् उत्तरोत्तर प्रगति होस् र यसले चाँडै नै जनताका छोराछोरीहरूलाई पढाएको अनुभूति साथै जनताले पनि क्याम्पसमै पढ्दैछन् भन्ने कुरा अनुभूति होस् यो शरणार्थी स्थितिको अन्त्य होस् भन्ने कामना गर्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु हवस् त धन्यवाद व्यवस्थापन समितिका अध्यक्ष भुवननाथ दाहालज्यूलाई भावी कार्ययोजना प्रस्तुत गरिदिने हार्दिक अनुरोध गर्दछु आज हामी महेन्द्र उच्च माविको प्राङ्गणभित्र एउटा आश्रित अवस्थामा छौँ मलाई बडो दुःख लाग्छ आश्रित भन्नुपर्दा अहिलेको युग स्वतन्त्रताको युग हो अहिलेको युग विकासको युग हो यान्त्रिक युग हो तर हामी अहिले एउटा 17 औं शताब्दीको जस्तो पिछडिएको अवस्थामा छौँ हुनसक्छ यो हाम्रा आफ्नै कमी कमजोरीहरू पनि होलान् अन्य कुराहरू पनि होलान् ती सबै कुराहरूलाई हामीले पर्ग्याउँदै हामीले त्यसलाई निराकरण गर्दै यस क्षेत्रमा शिक्षाको महत्त्वपूर्ण विकास गर्नुपर्छ भन्ने अठोटलाई यहाँकै दाजुभाइ दिदीबहिनी श्रद्धेय अग्रजहरूबाट जुन यहाँ हामीलाई साथ दिनुभएको छ सहयोग पुर्याउनु भएको छ त्यसप्रति म यहाँहरू समक्ष म हार्दिक कृतज्ञता म ज्ञापन गर्दै हाम्रा यस सप्तकोशी क्याम्पसबाट गरिने भावी योजनाहरू
यहाँ समक्ष प्रस्तुत करने अनुमति चाहन्छु। यसको पृष्ठभूमि म यहाँ समक्ष वाचन गरेर म सुनाउन गइरहेको छु। सुनसरी जिल्लाको उत्तर पश्चिम भागमा सप्तकोशीको किनारमा अवस्थित महेन्द्रनगर गाविसको शिक्षा क्षेत्रको आफ्नै प्रकारको विशेषता रहेको सर्वविदित छ। विक्रम सम्वत 2013 सालमा श्री महेन्द्र पाविको नामबाट सञ्चालन प्रारम्भ भएको यस शैक्षिक संस्थाले महेन्द्र निमादि, महेन्द्र मादि, महेन्द्र उच्च मादिका तहहरू पार गर्दै 45 वर्षको यात्रा पुरा गरिसकेको छ। यही यात्रा पुरा गर्ने सन्दर्भमा हाम्रो प्लस टूको पनि जन्म भएको छ। आज एउटा विद्यार्थीले आफूले रोजेको विषय पढ्न पाओस्, राज्यले त्यसको व्यवस्था गरोस्, उसका सम्पूर्ण यातायातदेखि सम्पूर्ण कुराका सुविधा गर्न सकोस्, उनले मन परेको विषय पढ्न पाओस्, एउटा रोगीले निशुल्क उपचार गर्न पाओस्, एउटा किसानले उसले मल बिउ निशुल्क पाओस्, मन परेको के अरे खेतीपाती गर्न पाओस्, त्यो कुरा कहीँ छैन। घाँस बाँस कपास अस्ति भर्खर म त्यहाँ सिक्किम गएको थिएँ, त्यहाँ के रहेछ भने छाना माना नाना, त्यहाँको ग्यारेन्टी, त्यहाँ एउटा 9-10 पुगिसकेपछि प्रत्येक विद्यार्थीलाई ल्यापटप, प्रत्येक विद्यार्थीलाई यातायातको सुविधा, र कहीँ पनि प्राइभेट कलेज बाहेक सरकारी स्कुलहरूमा कहीँ पनि पैसा तिर्नु नपर्ने एउटा अचम्मको त्यहाँ रहेछ। हिजो अस्ति स्वतन्त्र भएको एउटा सिक्किमले त्यति गर्यो, नेपालले गर्न नसक्ने, सधैँमा भारतसँगै स्वतन्त्र भएको हो नेपाल, तर आजसम्म अर्काले पढाइदिनु पर्ने राज्यको दायित्व खोइ, यस्तो परिस्थितिमा आज हाम्रो घर आँगनमा भएको यत्रो क्याम्पसले आज नजर अन्दाज गरेर एक अर्कालाई दोष लगाउने जस्ता कुराहरू भन्दा आज त्यो अघि यहाँ उठाउनु भएको कुरा, म पनि त्यो छनौट जग्गा छनौट सदस्यमा म पनि थिएँ त्यसमा। पहिले सुरु सबै राजनीतिक दलको यहाँ सहमति भइसकेको पछि एउटा राजनीतिक दल चाहिँ त्यहाँबाट ब्याक हुनुभएको, त्यो साझा संस्थाको 10 कट्ठा जग्गा चाहिँ कुन त्यस्तो ठुलो योजनाको लागि राखेको, शिक्षाभन्दा ठुलो कुरो के छ म सोध्न चाहन्छु, कुन चिजलाई राख्न खोजेको। म अहिले पनि उहाँ म कुनै पार्टीको नाम लिन्न, उहाँहरूलाई अहिले पनि भन्न आह्वान गर्न चाहन्छु, आउनुहोस् यहाँ सबै एउटा यो देशका कर्णधारहरूको भविष्य एकपट्टि गाँसेको छ, यो माथि राजनीति नगर्नुहोस्। हो हामीलाई जग्गा किन लिन सकेन भन्छ, जग्गा लिन त पहिले त्यो क्याम्पस बनाइदिनु पर्यो नि, लगेर कहाँ न कहाँ लगेर के अरे नदिने, अनि त्यहाँ भएका मध्ये एउटा कहिले धेरैजनाको टुक्रा टुक्री जग्गा, अनि हामीले आएर भन्ने हामीलाई त प्रेसर छ, हामी त जग्गा दिन सक्दैनौँ है भन्दा फेरि पछाडि भन्ने यस्तो खालको अवस्थाले पनि हामीले दिनुहोस् न, हामी लिन चाहन्छौँ क्याम्पसलाई, जति जग्गा जसले लिनुहुन्छ बिना सर्त दिनुहोस्, हामी लिन तयार छौँ, त्यो पूर्जा दिनुहोस्, हामी लिन तयार छौँ पनि भन्न चाहन्छौँ। र आज हाम्रो बिचमा अहिले हाम्रो ज्ञानेन्द्र बहादुर कार्कीज्यू, सहसचिव, भूतपूर्व मन्त्रीज्यूको यहाँ कुरा धेरै उठ्यो, म त सीतारामजीलाई नै, उहाँ अलिकति छिमेकी जिल्लाको यति ठुलो काम गरिदिनु भयो, हामीले आएर यत्रो धेरै काम गरिदिनु भयो, सौर्य ऊर्जा जस्तो चिज दिनुभयो, उहाँले धेरै कुरा दिन सक्नुहुन्छ, उहाँको मन तनदेखि उहाँ शिक्षा प्रेमी हुनुहुँदो रहेछ त्यो थाहा भयो, त्यस्तै हाम्रो सीतारामजी हुनुहुन्न र, अनि नेपाली काङ्ग्रेसको गिरिजा प्रसाद कोइरालाजी यही क्षेत्रबाट प्रधानमन्त्री हुनुभयो, मनमोहनजी यही क्षेत्रबाट हुनुभयो, र सुजाता कोइरालाजीले जिपी कोइराला मेमोरियल यो भवन बनाउने भनेर क्याम्पस बनाउने भन्दा उहाँले ओके गरेर नक्सा पनि उहाँले लिइसक्नु भएको छ, तर हामीसँग जग्गा छैन, हामी भने भौतारिँदै हिँड्नुपर्ने, एउटा राम्रो कामको लागि त्याग तपस्या हुँदैन र। अब सीतारामजी के तपाईँ पनि त यही सुनसरी जिल्लाको होइन र, क्षेत्र त अर्को पर्व त, तिमी यिनीहरूबाट भीमजी यहाँ आएर उठ्नु सक्नुहुन्छ, अर्कोपल्ट त तपाईँ नै उठ्नुहुन्छ कि, आउनुहोस् न, अर्थ केही नगरे पनि यो शिक्षालाई अगाडि बढाउनको लागि अब सदनमा एउटा प्रस्ताव ल्याइदिनुहोस्, त्यो प्रस्ताव के भने राज्यले प्रत्येक गाविसहरूमा अथवा अब अहिले नगर भइरहेछ
प्रत्येक त्यस्ता यति जनसङ्ख्या भएको ठाउँमा यति जातीय हिसाबले जानुपर्छ, समानुपातिक हिसाबले जानुभएछ भने यस्तो कुरा उठ्दा यति जनसङ्ख्याको आधारमा एउटा क्याम्पस गठन गरेर स्थापना गरेर उनीहरूलाई निशुल्क पढ्ने व्यवस्था मिलाउनु पर्छ। यो राज्यको दायित्व हो। छात्रहरू, विद्यार्थी भाइहरू पढ्नुहुन्छ र यो क्याम्पसको रिजल्ट पनि राम्रो छ। तपाईँहरूको साथ सहयोग भयो भने एकदम राम्रो हुन्छ। कुनै मन्त्री एउटा क्षेत्रको हुँदैन, सम्पूर्ण देशको हो। म भन्छु यो महेन्द्रनगर मात्र होइन, देशव्यापी रूपमा शिक्षालाई अगाडि सार्न तपाईँहरूले पहल गर्नुपर्छ र निशुल्क शिक्षाको, चाहे त्यो केटी होस् केटा होस्, उसले इच्छाएको विषय निशुल्क पढ्न पाउनुपर्छ भन्दै म फेरि पनि सम्पूर्ण सबैलाई म यो क्याम्पस लाई फुलाउन आउनुहुने सम्पूर्ण सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यो अक्षय कोषलाई वृद्धि गर्नको लागि सबैले तन मन दिएर गरौँ भन्ने पनि म भन्न यही आह्वान गर्दै म यहाँबाट बिदा हुन्छु। हस् धन्यवाद। म योभन्दा पछाडि आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु। यस कार्यक्रमका विशिष्ट अतिथि भौतिक योजना तथा पूर्वाधार राज्य मन्त्री, यस क्याम्पसका आजीवन सदस्य श्री सीताराम मेहताज्यूलाई हार्दिक अनुरोध गर्दछु। वासीहरू, बडा क्षेत्रवासी, प्रकाशपुरवासी, त्यसै पनि तपाईँहरू अग्रज हुनुहुन्छ, मतदातर्फ पनि जान चाहन्न यस क्षेत्रबाट। त्यसै गरी कम्युनिस्टका नेता मनमोहन अधिकारी पनि मलाई लाग्छ पहिलो निर्वाचनमा महेन्द्रनगर धरान बडा क्षेत्रीहरू हुँदा यसबाट निर्वाचित गरेर पठाउनु भएको तपाईँहरू। त्यसमा पछि अहिले वर्तमान अवस्थामा नेकपा एमालेका सचिव कामरेड भीमाचार यहाँबाट दुईपल्ट निर्वाचित भइसकेका छ। केन्द्रीय तहका नेता, म केन्द्रीय तहको नेता पनि होइन, म तपाईँहरूको बिचमा नेपाली काङ्ग्रेस वार्डमा एउटा साधारण कार्यकर्ता हुँ। अहिले पनि म आफूलाई राजमन्त्री भनेर हिँड्ने गरेको छुइनँ, म एउटा नेपाली काङ्ग्रेसको सिपाही मात्रै हुँ। म महेन्द्रनगर आजदेखि होइन, धेरै अगाडिदेखि म शिक्षामा जागिरे हुँदा, म लेखापालमा जागिरे हुँदा अवस्थादेखि, म यो निवादी हुँदादेखि नै महेन्द्रनगरलाई आवत जावत थियो, भरा क्षेत्र आवत जावत थियो। पढाइ विद्यालयहरूको निरीक्षण र ऊ गर्दाखेरि लेखा परीक्षण गर्दा मलाई थाहा छ, धेरै पुरानो स्वरहरू म चिन्छु यहाँका, यो भेगका। त्यसैले यहाँ क्याम्पस बनाउनु भएको छ। यो क्याम्पसलाई तपाईँहरू महानगरवासीहरू जसरी जग्गाको कुरा उठाउनु भएको छ, यो कुनै खासै कुरा होइन। तपाईँहरूले माथि राजनीतिक दलबाट माथि उठ्नु पर्यो, आस्थाभन्दा माथि उठ्नु पर्यो। महानगरवासी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँका राजनीतिक कर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, सबै राजनीतिक दलका मेनिफेस्टोमा शिक्षा, स्वास्थ्य, जनताका सेवाका कुराहरू होला, चाहे काङ्ग्रेसको, चाहे एमाले, माओवादी, चाहे जुनसुकै पार्टीको किन नहोस्, सबै जनताको सेवा गर्ने, राष्ट्रको उन्नति प्रगति गर्ने सबैको होला, सबको छ। त्यही उद्देश्य लिएर अगाडि बढ्नु भएको छ। शिक्षा क्षेत्र जस्तो ठाउँमा महेन्द्रनगरमा जग्गा नपाउनु बडा दुःख लागेको छ, मलाई पनि दुःख लागेको छ, यो जग्गा नपाउनु बडा दुःख लागेको छ। मलाई लाग्छ यहाँ हजारौँ बिघा जग्गा होला, एलानी प्रति पनि जग्गा होला, गौचरण होला, यहाँ धेरै दाता पनि होला। आज एउटा लोहनी परिवारले यहाँ दाता त हुँदो छ नि, दाता नभएको भए त उहाँले दिनुहुन्छ छात्रवृत्ति, छ नि दाता। तर यहाँका राजनीतिक दलहरू खुला दिनले आउनु पर्यो नि। यो क्याम्पसमा पर्ने भाइ बहिनीहरू 300, भोलि 300 भाइ बहिनीहरू पार्टीको विरोधमा लाग्यो भने के हुन्छ? नेताहरूले बुझ्नुहोस् त, 300 भाइ बहिनी, 300 भाइ बहिनीको 300 घर परिवार होला, 300 घर परिवारको दाजुभाइ इष्ट मित्र कति होला, एक एकजना गरेर 600 घर परिवार होला, अनि त्यो बेला त्यो राजनीतिक दलको हैसियत कहाँ पुग्ला? त्यतातर्फ विचार गर्नुहोस् र मबाट हुने सहयोग म यो क्याम्पसलाई धेरै त म दिन सक्छु। मेरो नरै थियो गरिबको नेता सीताराम मेहता, त्यो पनि म तपाईँहरूको यो शरणार्थीबाट मुक्ति हुनको लागि म 51,000 रुपियाँ म आफ्नो भत्ता काटेर 51,000 रुपियाँ दिन्छु। र आउने दिनमा जे सहयोग गर्नुपर्छ व्यक्तिगत, म पनि 2-4 जना दाता खोलिदिनुपर्छ भने म खोज्न तपाईँहरूसँग हिँड्न तयार छु। यो प्रतिबद्धता जाहिर गर्दै यहाँ तपाईँहरूले जुन कुरो चलाउनु भएको छ सिँचाइ मन्त्रालयमा,
त्यहाँका शिक्षा मन्त्रीले आएर हेर पनि सकिनु भएको छ, म वचनबद्धता पनि दिएको छ, म उहाँहरूसँग पनि राज्यसँग पनि त्यो सम्बन्धमा कुरो गरौँला। शिक्षा शिक्षा यो राज्यको दायित्व हो, त्यसमा म कुरो गर्छु। त्यसमा पनि भयो भने तपाईँहरू भवन बनाउन अग्रसर हुनुहोस्, सुजाता म्याडमसँग पनि कुरा गर्छु, उहाँ आफ्नो फाउन्डेसनबाट भनेकै छन्, अझै हामीले पनि कुरा गरौँला, हामीले पनि रिक्वेस्ट गरौँला। प्रतिज्ञा गर्दै मबाट हुने सहयोगहरू, राज्यबाट हुने सहयोगहरूमा म राज्यसँग कहाँ कहाँ के लड्नुपर्छ, झगड्नुपर्छ, कोसँग नेतासँग बाँच्नुपर्छ, तपाईँहरूको साथ नि तपाईँहरूको साथै साथ अगाडि बढ्ने प्रतिबद्धता जारी गर्दै बिदा लिन्छु। धन्यवाद धन्यवाद। माननीय मन्त्रीज्यूलाई लिदिन, माग चिन्ह समेत लिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोडदार तालीले उहाँलाई सम्मान साथ उहाँ जाँदै हुन्छ, उहाँलाई बिदाई गरौँ। अब योभन्दा पछाडि आजका कार्यक्रमका प्रमुख अतिथि ज्ञानेन्द्र बहादुर कार्कीज्यूले हाम्रो यहाँ सप्तकोशी बहुमुखी क्याम्पसलाई सोलर 1 लाख बराबरको सोलर हस्तान्तरण गर्ने जुन यो हामीलाई दिन खोज्नु भएको छ, त्यो हस्तान्तरण गरिदिनु प्रमुख अतिथिलाई म अनुरोध गर्दै यो लिइदिनको लागि व्यवस्थापन समितिका अध्यक्ष भुवननाथ दाजुलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व जलस्रोत मन्त्री आदरणीय मान्य सभासद ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रगतिको शुभकामना गर्दै गर्दा यस क्याम्पसबाट उत्तीर्ण हुने विद्यार्थीहरू अहिले संसार एउटा ग्लोबल भिलेजमा परिणत भएको छ, त्यो ग्लोबल भिलेजमा कम्पिटिसन गर्न सक्ने विद्यार्थीहरू उत्पादन हुन सकुन्, त्यसका निमित्त यस क्याम्पसमा प्रत्यापन गर्ने क्याम्पस प्रमुख रोनी प्रसाद भट्टराईदेखि यस क्याम्पसमा यस क्याम्पसको शुभेच्छा गर्ने र यस क्याम्पसमा अध्ययन गर्ने र यहाँका सबै अभिभावकहरूलाई त्यस दिशामा आफ्नो ध्यान केन्द्रित गर्न पनि म हार्दिक आग्रह गर्न चाहन्छु। म उत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई म के मात्र निवेदन गर्न चाहन्छु भनेदेखि, जुन तपाईँहरूले जग्गाको कुरा जहाँ देखाइरहनु भएको छ, म त्यसका निमित्त मेरो तर्फबाट गर्ने जे पहल हो त्यो म इमान्दारीका साथ गर्नेछु। यहाँभन्दा बढी मैले बोले भनेदेखि त्यो बढी हुनेछ, म यति कुरा यहाँहरूसँग निवेदन गर्न चाहन्छु। र यो भवन क्याम्पसको जग्गा तपाईँहरूको भइसक्यो भने भवन निर्माणका निमित्त पनि मैले के योगदान गर्न सक्छु, त्यसतर्फ पनि मेरो ध्यान आकृष्ट हुनेछ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। र मलाई तपाईँहरूले स्नेह गरेर यो कलेजको यो क्याम्पसको आजीवन सदस्यबाट जुन सम्मानित गर्नुभएको छ, यसले मलाई गौरवान्वित भएको मैले महसुस गरेको छु। र मेरो थप जिम्मेवारी पनि तपाईँहरूले मलाई दिनुभएको छ, त्यो जिम्मेवारी मैले महसुस गरेको छु। र म राज्यको तपाईँहरूले नै तिरेको ट्याक्स बापत केही तलब मैले पनि खाने गरेको छु, र त्यही तलब मध्येबाट यो क्याम्पसमा अध्ययनरत गर्ने अब आउने एउटा छात्र अब्बल छात्राका निमित्त म 2 वर्षको निमित्त उनलाई लाग्ने जुन पैसा छ मैले क्याम्पस प्रमुखजीलाई सोधेँ, करिब 23,000 रुपियाँ लाग्छ उहाँले भन्नुभयो, त्यो 23,000 को व्यवस्था म गर्ने कुरा यहाँहरूसँग निवेदन गर्दै बोलेर बिदा लिन चाहन्छु। धन्यवाद, जय नेपाल। किन म आजका प्रमुख अतिथिलाई अनुरोध गर्दछु भने मायाको चिन्ह समेत लिन हार्दिक अनुरोध गर्दछु। योभन्दा पछाडि हाम्रो 2 पुरस्कार छ। अब यो आजीवन सदस्य र साधारण सदस्य प्रमाणपत्र हामीले हाम्रो प्रमुख अतिथिले भुवन सरलाई दिनुभएको छ, उहाँबाट हामी वितरण गर्नेछौँ। ए विशाल भण्डारी भाइ, त्यसै गरी मन्जु शाह शिक्षातर्फ उत्कृष्ट बहिनीलाई पुरस्कार वितरण गरिदिन म अनुरोध गर्छु। यो हामी आजीवन सदस्यता वितरण गर्नेछौँ, कृपया गर्दछु दिल्ली कार्की श्री कमला देवी पौडेलज्यू, नन्दराज पोखरेलज्यू, इन्द्र कुमार राईज्यू, धृतराज जोशीज्यू, श्री देवेन्द्र विष्टज्यू, श्री मीनबहादुर अधिकारीज्यू, हिरा पोदारज्यू, दिल्ली प्रसाद डोटेलज्यू, दुर्गा देवी खरेलज्यू, चण्डीराज पोखरेलज्यू, सुरेन्द्र कुमार पौडेलज्यू, महेश कुमार पञ्चरियाज्यू, बाबुराम आचार्यज्यू, अञ्जु निरौला बजगाईज्यू, श्री बहादुर खड्काज्यू, एनओ अधिकारीज्यू,
केशव प्रसाद तिमसिनाजी, नीलराम बस्नेत, निश्चलजी, जयराम भट्टराईजी, दिवस विश्वजी, रमेश कार्कीजी, सन्तोष खड्काजी, चतुर सुवेदीजी, भवानी प्रसाद धिमालजी, कल्पना कार्कीजी, चम्पा रिजाल अधिकारी, बुद्धिबहादुर कटवालजी, फिरोज घिमिरेजी, दैय प्रसाद खतिवडाजी, शंकर कुमार बस्नेतजी, रत्नबहादुर रम्तेलजी, भट्टराईजी, यादवजी, अनिल कुमार खड्काजी, फेरि पनि यस्ता कार्यक्रमहरुमा यहाँहरुको साथ सहयोग पाइरहने आशा गर्दै औपचारिक रूपले यस कार्यक्रमलाई समापनको म घोषणा गर्छु। हस्त धन्यवाद।